शनिबारको हाम्रो खाना हेर्नु चाहिँ साथीभाइ हो ढिँडो मस्काउने मान्छे चाहिँ यहाँ हामी हेर्ने एकदम राम्रो मस्काउँछ नि यसले त ढिँडो त छोराले त अनि यहाँ हाम्रो ढिँडोसँग खाने सुँगुरको मासु ब्लडवाला बनाएको छु अनि यता ढिँडो खाने मान्छे चाहिँ यहाँ छ है यहाँ हाम्रो मम्मी ढिँडो खानुहुने रे नाति मस्काउने नाच्ने मस्काउने अनि यहाँ कसैलाई कुकरमा भात बनाइरहेको छु यस्तै छ है साथीभाइ हो अनि यहाँ मम्मीको यहाँ तोङ्बा अनि माइली बहिनीको यहाँ जार कोदोको जार अनि यहाँ मम्मीको आजको बियर अरे कहाँ अरे बिहानै बियर खानुहुन्छ म चाहिँ केही पनि खाँदिनँ हेर्नु साथी हो यस्तै छ हाम्रो आमा ब्युटिफुल मम्मी राम्री मम्मी अब यी खाँदै पनि हुनुहुन्छ भोलि चाहिँ धरान प्रस्थान गर्दै हुनुहुन्छ हाम्रो साइली बहिनीकोतिर ल है मम्मी शुभ यात्रा अनि फेरि यता अर्को नक्कली पनि आएछ हाम्रो माइली बहिनी पनि यता आएछ ल है गाई चाहिँ आजको हाम्रो ब्लग यति नै सिद्धियो है अन्त्य गर्न चाहन्छु।